यातायात व्यवसायी र यातायात मजदूरको आन्दोलनको क्रममा गएको सोमबार लोत्से मलबाट झन्डै 8 करोड बढीका सामान चोरी भएको दाबी गरिएको छ। 8 करोडको सामान चोरीको दाबी भइरहँदा वास्तविकता के हो यो पत्ता लगाउनु चुनौती छ। तर यसमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस केही सहयोगी बन्ने देखिन्छ। पसलमा छिरेर मोबाइल निकाल्दै गरेका भिडियो फुटेजको आधारमा समेत प्रहरीले केहीलाई पक्राउ गरे पनि पसलबाट चोरी भएका मोबाइल खोज्न एमडीएमएस प्रणाली कतिको सफल होला त। एक रिपोर्ट। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमलाई तयारी अवस्थामा राखेको छ। एमडीएमएस प्रणालीमा नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनीबाट सञ्चालित सबै खाले सेवालाई मोबाइलको सिम मार्फत ट्र्याक गरिसकेको बताउँदै आएको छ। कानुनी बाटोबाट सरकारलाई राजस्व तिरेर भित्राइएका बाहेक मोबाइल सेटहरू चल्न नसक्ने गरी विकास गरिएको एमडीएमएस प्रणालीको चर्चा जति हुने गरेको छ त्यसको विरोध पनि उत्तिकै हुने गरेको छ। यद्यपि प्रविधिको विकाससँगै सञ्चालनमा ल्याउन खोजिएको एमडीएमएसले मोबाइल सेटमा हुने चोरी पैठारीलाई रोक्न सक्ला प्रश्न उब्जिएको छ। नयाँ बस्पाको लोहत्से मलमा चोरी भएको भनिएका मोबाइल सेटहरू सिमको प्रयोग गर्न बित्तिकै मोबाइलको आइएमआईबाट पत्ता लगाउन सकिने दूरसञ्चार प्राधिकरणको दावी छ। एमडीएमएस प्रणालीमा नेपालमा सञ्चालनमा रहेका मोबाइल सेटहरू देखिनेर चोरी भएका भनिएका मोबाइल सेटहरू टाइप अप्रुभल लिएर र भन्सार तिरेर ल्याइएका सबै मोबाइल ट्रेस गर्न सकिने बताइएको छ। यसरी हेर्दा ग्राहकले मर्मत गर्नका लागि दिएका बाहेकका नयाँ मोबाइल सेटहरू फेला पर्न सक्छन्। यस्ता मोबाइलबारे उजुरी गर्न नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर रिपोर्ट गर्न सकिन्छ। यसरी रिपोर्ट गरिसकेपछि प्रहरीकोमा पुगेर छुट्टै निवेदन नै दर्ता गर्नु नपर्ने हुन्छ। तर चोरी भएका मोबाइल भेटिनका लागि नेपालमा रहेका कुनै पनि दूरसञ्चार सेवा प्रदायकले वितरण गरेको सिम भने प्रयोग गर्नुपर्ने हुन्छ। यसरी सिमको प्रयोग गर्न बित्तिकै एमडीएमएस प्रणालीमा देखिने हुन्छ। तर व्यवसायीहरूले मोबाइल पसलमा राखेका सामानको अवस्था कस्तो थियो भन्ने कुराले धेरै कुरा थाहा हुने बताइन्छ।